लेख है इनकेस सेन्ट्रोइड एक्सिस आएको हामीलाई थप निकाल्नु पर्ने कुरा छ एक्स्ट्रा चिज चाहिँ हामीले निकाल्नु पर्ने चाहिँ सेन्ट्रोइड एक्स बार र वाइ बार मात्र हुन्। यो सेन्ट्रोइड एक्स बार र वाइ बारमा पनि के छ भने तिम्रो रेडियस अफ गाइरेसन निकाल्न हामीले एरिया त निकालिसकेका हुन्छौँ। एरिया त तिम्रो चाहिँ कुनै जसरी पनि निकाल्नै पर्छ। त्यो भएर तिम्रो यो चिज निकाल्न चाहिँ इन्टिग्रेसन अफ एक्स डिए र इन्टिग्रेसन अफ वाइ डिए यो दुईवटा चिज चाहिँ हामीलाई एक्स्ट्रा चाहिन्छ क्या। अब त्यो पनि केही गाह्रो चिज छैन है। हामीले चाहिँ सेन्ट्रोइड निकाल्ने बेलामा चाहिँ एक्स बार निकाल्न चाहिँ भर्टिकल स्ट्रिप काटेको र वाइ बार निकाल्न चाहिँ होरिजेन्टल स्ट्रिप काटेको। अब हामीले यसमा पनि दुईटै स्ट्रिप काट्छौँ तर चाहिँ के छ तिम्रो चाहिँ आई वाइ को लागि चाहिँ भर्टिकल स्ट्रिप काट्छौँ र आई एक्स को लागि चाहिँ होरिजेन्टल स्ट्रिप काट्छौँ। त्यसपछि हामीले होरिजेन्टल स्ट्रिप काटेको बेलामा तिमीले चाहिँ यो वाइ बार पनि निकालिदिइराख। इनकेस चाहिँ टिप्नुपर्छ नि। यो सेन्ट्रोइड एक्सिस हामीले अस्ति न्युमेरिकल त गरेको छौँ त्यो न्युमेरिकलमा पनि हामीले अलरेडी नन सेन्ट्रोइड थियो हामीले अगाडि नै न्युमेरिकलमा गरिसकेको छौँ भन्ने निकालिएन। त्यो भएर चाहिँ तिम्रो होरिजेन्टल स्ट्रिप काटेको बेलामा तिम्रो आई एक्स सँगसँगै तिमीले वाइ बार पनि निकालिदेऊ। भर्टिकल स्ट्रिप काटेको बेलामा तिमीले आई वाइ सँगसँगै तिमीले के पनि निकालिदेऊ एक्स बार पनि निकालिदेऊ। त्यसपछि त अनि एरिया त तिमीले निकालिसकेका छौ। यो के अरे एरिया त जुनमा निकाले पनि भयो सिम्पल एउटा स्टेप हो। जुनसुकै ठाउँमा एरिया निकाल्दै पनि भयो है। हामीले यो रेडियस अफ गाइरेसन निकाल्दा एरिया त यहाँनिर पनि निकाल्छौँ। त्यो जुनसुकै ठाउँमा एरिया निकाल्दै पनि केही समस्या भनेको कम्पोजिट टोटल एरिया जुनसुकै ठाउँमा निकाल्दै पनि भयो। त्यसपछि फाइनली के लगाउँछौँ हामी प्यारलल एक्सिस थ्योरम लगाउँछौँ। प्यारलल एक्सिस थ्योरम चाहिँ अन्तिममा लगाउने कुरा भयो। त्यो तिमी लगाउन सक्छौ केही समस्या कुरा भएन। अब हामीले यसमा चाहिँ यसमा चाहिँ मैले अगाडि बढेँ ल है त। भनेपछि अब यसमा चाहिँ के हुन्छ भने अब यस्तो खालको कर्भ आयो भने हामीले अगाडि जे गरेको सेन्ट्रोइडमा जसरी गरेको गर्ने तरिकाहरू सबै एक्ज्याक्टली सिमिलर नै हुन्। धेरै फरक केही पनि छैन। तर पनि अब यहाँनिर एउटा क्वेसन चाहिँ गर्ने जस्तो लाग्यो धेरै नै सोधिरहेको क्वेसन हो। त्यो चाहिँ कोअर्डिनेट एक्सिसकै गर्न सोधिरहेको छ धेरै नै क्वेसन है। भनेपछि हेर त मैले लेखेँ है फर तिम्रो चाहिँ जस्तै वाइ वान इजिकल टु के वान एक्स स्क्वायर एन वाइ टू इजिकल टु के छ के टू एक्सको पावर 1/2 छ नि है। यसमा चाहिँ हामी के चाहिन्छ भने चाहिँ तिम्रो चाहिँ यहाँनिर यो यसको लागि चाहिँ फर एक्स इजिकल टु ए वाइ के छ वाइ इजिकल टु बी छ। यस्तो हो भने हेर्दा के हुन्छ वाइ वानको ठाउँमा चाहिँ बी इजिकल टु के वान एक्स स्क्वायर भनेको ए स्क्वायर भनेको चाहिँ तिम्रो के वान भनेको चाहिँ बी बाई ए स्क्वायर आयो है। अब चाहिँ वाइ टूको ठाउँमा चाहिँ के हुन्छ बी इजिकल टु के टू एक्सको पावर 1/2 भनेको यति भयो। देयरफोर के टू भनेर चाहिँ के हुन्छ तिम्रो बी बाई ए को पावर 1/2 हुने भयो है। बी बाई ए को पावर 1/2 हुने भयो। ल अब तिम्रो फेरि यसमा पनि अब बुकहरू सोल्युसनहरू हेऱ्यो भने तिम्रो एउटै स्टेपले पनि गर्न सिकाइरहेको हुन्छ गरिरहेको पनि हुन्छ है। त्यो आफ्नो आफ्नो कन्सेप्टहरू हुन्छ। तर मैले चाहिँ तिमीलाई कन्फ्युज नगराउनु भने चाहिँ सिम्पल दुईवटा स्टेप काट्छु। दुईवटा स्टेप एकदम सजिलो हुन्छ। अनि दुईवटा स्टेप काटेपछि एकदम सरस्वती एउटै स्टेप्सहरू सबै क्वेसनमा चाहिँ एउटै तरिकाको स्टेप्सहरूबाट एउटै खालको स्टेप्सहरूबाट निस्किन्छ। के भन मैले यहाँनिर तिमीलाई भर्टिकल स्टेप्स काटेँ पहिला तिमीलाई मैले अगाडि भर्टिकल स्टेप काटेर के निकाल्न भनेको थिएँ। तिमीले निकालेको के गर्यौ ल ठिकै छ। हामीले यहाँनिर भर्टिकल स्टेपै काटौँ न त एउटा भर्टिकल स्टेप काटौँ। भर्टिकल स्टेप काटेर ल मैले भर्टिकल स्टेप काटेँ। मैले भर्टिकल स्टेप यही फिगरमा काट्दिएँ। यहाँनिर भर्टिकल स्टेप यसरी काटेँ मैले। अब भर्टिकल स्टेप यो एकदम सानो थिकनेसको हुन्छ। यो मैले चित्र बनाउँदाखेरि त हामीले ठुलै बनाइन्छ नि है। भर्टिकल स्टेप काटेँ। भर्टिकल स्टेप काटे पछाडि चाहिँ यो भर्टिकल स्टेप चाहिँ हेर्दै यो पोइन्टबाट चाहिँ यस्तै यो हामीले ओरिजिनदेखि एक्स डिस्टेन्समा काट्ने हो नि भर्टिकल स्टेप त है। ओरिजिनदेखि एक्स डिस्टेन्समा काट्ने हो। ओरिजिनदेखि एक्स डिस्टेन्समा यो ओरिजिन हो। ओरिजिनदेखि यो चाहिँ एक्स डिस्टेन्स हो। त्यो चाहिँ यसको थिकनेस कति हुन्छ थिकनेस डिएक्स होला। मैले थिकनेसलाई चाहिँ डिएक्स माने यसरी चाहिँ यो एक्स भयो। यो चाहिँ डिएक्स भयो थिकनेस चाहिँ सानो थिकनेस डिएक्स भयो है। अब चाहिँ हेर यहाँदेखि चाहिँ यहाँसम्मको हाइट यो चाहिँ कति हो वाइ वान हो। तलको चाहिँ वाइ वान हो। माथिको चाहिँ त्यो चाहिँ यहाँदेखि चाहिँ यहाँसम्मको हाइट कति हो वाइ टू हो। इक्वेसनले दिएकै छ वाइ वान र वाइ टू फरक भएछ नि त्यहाँनिर है। दुईवटा एउटै एक्सको लागि चाहिँ हामीसँग दुईवटा कर्भ छ। एउटै एक्स चाहिँ यहाँदेखि चाहिँ यहाँसम्म भयो।
यो एक्सको लागि चाहिँ दुईटा वाइ छ हामीसँग यो तल्लो कर्वले चाहिँ y1 दिन्छ माथिको कर्वले चाहिँ y2 दिन्छ है अब तिमीले यसबाट गर्न सक्छौ हेर त कति आउँछ अब डिए यसको एरिया भन्ने कति आउँछ मैले यस्तो खालको एरिया कति आउँछ भनेर मैले सेन्टरमा धेरै सिकाइसकेको छु मैले यहाँनिर लेख्छु यसको लेन्थ हाइट भन्ने कति हो यो रेक्टेङ्गल हो रेक्टेङ्गलको हाइट भनेको y2 माइनस y1 हो रेक्टेङ्गलको हाइट भनेको y2 माइनस y1 हो र डेप्थ भनेको चाहिँ अथवा ब्रेड्थ भनौँ त्यो भनेको चाहिँ के हो dx हो यसको चाहिँ तिम्रो चाहिँ एरिया भनेको यति हुनुभयो dx भयो अब मैले यसको खासमा यो एरिया निकालिदिउँ न हाम्रो एरिया खासमा रेडियस अफ गाइडेन्सको लागि एरिया चाहिन्छ पनि होइन मैले एरिया निकालिदिन्छु है हेरौँ त कम टोटल एरिया नै कति होला y2 भनेको चाहिँ त अब y2 भनेको k2 x को पावर 1/2 k2 x को पावर 1/2 भनेको b को पावर b k2 भनेको b बाई a को पावर 1/2 लेख है अब x को पावर 1/2 भयो माइनस y1 भनेको कति हो y1 भनेको k1 इन्टु x स्क्वायर अब k1 भनेको फेरि b बाई a स्क्वायर हो b बाई a स्क्वायर टाइम्स x स्क्वायर टाइम्स dx भयो अब त्यसको टोटल एरिया भनेको के हुन्छ इन्टिग्रेसन अफ d हो इंटीग्रेशन अफ डी भनेको इंटीग्रेशन अफ बी बाई ए को पावर 1/2 x 1/2 माइनस बी बाई ए स्क्वायर एक्स स्क्वायर कति हुने तिम्रो dx अब इंटीग्रेशन कहाँदेखि कहाँसम्म गर्ने dx भनेदेखि चाहिँ ए छ भने 0 देखि a सम्म गर्ने 0 देखि a सम्म गर्ने गर्दा अब कति आउँछ भनेको के हुन्छ b बाई a को पावर 1/2 x को पावर 1/2 भनेको कति हो x को पावर 3/2 डिवाइडेड बाई 3/2 भयो माइनस b बाई a स्क्वायर इन्टु x को पावर 3/3 है यो कति कहाँदेखि कहाँसम्म हो एदेखि 0 सम्म हो x को ठाउँमा a राख्दियो x को ठाउँमा a राख्दियो भने यो b हुन्छ यहाँ a को पावर 3/2 डिवाइडेड बाई 3/2 टाइम्स a को पावर 1/2 माइनस b a क्यूब बाई a स्क्वायर 3 है अब चाहिँ यहाँनिर चाहिँ के हुन्छ भनेलाई यो a को पावर 1/2 र a को पावर 3/2 कति हुन्छ गर्दाखेरि चाहिँ a को पावर 2/2 हुन्छ 2/2 भनेको a मात्र भयो यो चाहिँ 2/3 हुनु भयो भने तिम्रो 2ab/3 माइनस ab/3 हुनुभयो भनेको सिम्पल ab/3 भयो है अब तिम्रो चाहिँ एरिया भनेको ab/3 आयो यो चाहिँ तिम्रो भनेको मैले यो स्टेप काटेपछि सिम्पल निकालिदिइहालेको जसले पनि चाहिन्छ निकालिदिइहालेको अब तिमीले चाहिँ इनकेस चाहिँ सेन्ट्रोइडल एक्सिसको एबर्टमा सोधेको थियो भने इनकेस सेन्ट्रोइडल एक्सिसको एबर्टमा सोधेको थियो भने तिमीले नोट लेख्न नोट भनेर लेख्न सक्छौ नोट इफ क्वेसन यहाँनिर लेख इफ क्वेसन asked about centroidal axis determine यो स्टेप हामीले के डिटरमाइन गर्न सकिन्छ डिटरमाइन भर्टिकल स्टेप छ भनेपछि चाहिँ यहाँनिर हामीले के निकाल्न सकिन्छ यसमा xdA हैन भनेको भर्टिकल स्टेप चाहिँ xdA एन्ड x बार भनेको खासमा यो सिम्पल x बार भनौँ न x भनेको यही स्टेपमा निकाल्दियौँ के xd निकाल्नु पर्यो भने पनि हामीले त्यस्तो धेरै गाह्रो चिज छैन है अब निकाल्नु पर्यो भने निकाल्दा पनि हुन्छ निकाल्न चाहिँ तिमीलाई मन लाग्छ भने भनेको चाहिँ xdA भनेको कति हुन्छ तिम्रो xdA भनेको अब x त x नै भयो dA भनेको फेरि पनि तिम्रो यही नै हो xdA भनेको तिम्रो फेरि पनि यही त हो नि है भनेको चाहिँ b बाई a को पावर 1/2 x को पावर 1/2 माइनस b बाई a स्क्वायर x स्क्वायर dx अब यसलाई कम्प्युट गरेर सिम्पल आउँछ के गाह्रो चिज छैन भनेको तिमीले x मा निकालिराख्न सक्छौ यो स्टेपमा त चाहिँ तिमीलाई चाहिँ मैले नोट लिएर कतै हाइलाइट गरेर राखे के भनेको इनकेस तिमीलाई चाहिँ मोमेन्ट अफ इनर्सिया अब सेन्ट्रोइडल एक्सिस सोधेको हो भने यही स्टेपमा जुन स्टेपमा चाहिँ तिमीले चाहिँ के गर्छौ जुन स्टेपमा चाहिँ यो भर्टिकल सेक्सन काटेको बेलामा चाहिँ हामीले के गरिन्छ x बार निकालिन्छ नि त्यो भर्टिकल सेक्सन काटेको बेलामा तिमीले चाहिँ iy सँगसँगै x बार पनि निकाल्दियौ ल मैले अहिले यहाँनिर चाहिँ रोकेँ यो चाहिँ गर्न मसँग चाहिँ एरिया छ अब चाहिँ म चाहिँ यो एरियाको पनि मैले यो डिटरमाइन लेखेँ नि भनौँ अब चाहिँ अगाडि हेरौँ त अब म iy निकाल्छु है अब हामीसँग चाहिँ iy भनेको यसमा iy को लागि है यसको लागि चाहिँ सानो मोमेन्ट अफ इनर्सिया diy भने के हुन्छ त diy है भनेको मोमेन्ट अफ इनर्सिया विथ रेस्पेक्ट टु मोमेन्ट अफ इनर्सिया iy लेखौँ हामीले अनि लेखौँ diy हामीले यसो गर्ने स्मल स्टेप काटेपछि यो स्टेपको चाहिँ मोमेन्ट अफ इनर्सिया कति हुन्छ y एक्सिसको एबर्टमा y एक्सिसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ यसको एरिया भनेको चाहिँ dA हो
यसको एरिया इन्टु परपेन्डिकुलर डिस्टेन्स बिट्विन दिस एरिया एन्ड दिस एक्सिस परपेन्डिकुलर डिस्टेन्स बिट्विन दिस एरिया एन्ड दिस एक्सिस भनेको क्लियरली के हो एक्स हो भने तिम्रो चाहिँ एक्स स्क्वायर डिए हुने भयो अब एक्स स्क्वायर डिए हुने भयो भनेपछि ल गर्दा सबैले कति छ यहाँनिर एक्स स्क्वायर डिएलाई मैले के लेख्छु तिम्रो हेर न तिम्रो मैले एक्स डिएलाई गर्दिनँ एक्स स्क्वायर इन्टु डिए हामीले गर्न परिहाल्यो एक्स डिए गर्न के गाह्रो भयो हामीले यसको लागि एक्स डिएको इन्टिग्रेसन मात्रै गर्ने हो अब हामीले एक्स स्क्वायर डिएकै इन्टिग्रेसन गर्दैछौँ तिमीले सेन्टरको लागि के गर्ने हो एक्स डिएको इन्टिग्रेसन गर्ने हो सिम्पल इन्टिग्रेसनहरू मात्र पनि गर्न सकिन्छ एक्स स्क्वायर डी भनेको छ डी भनेको तिम्रो बी बाई ए को पावर 1/2 एक्स को पावर 1/2 माइनस बी बाई ए स्क्वायर एक्स स्क्वायर डिएक्स है भनेको मैले चेन्ज गरेको छु डी भनेको ए चिजलाई चाहिँ मैले सब्स्टिट्युट गरेको केही छैन है अब मैले एरिया कम्प्युट गरेको एरियाको भ्यालु चाहिँ थाहा छ मलाई एरिया कम्प्युट गरेको सोल्युसन इरेज गरिदिएँ टाइम्स डिएक्स थियो है अब हेर अब त्यो यस्तो हो भने हाम्रो के भन्छ टोटल आइवाई भनेको इन्टिग्रेसन गरेर आउने हो इन्टिग्रेसन अफ डिआइवाई गरेर आउने हो इन्टिग्रेसन अफ डिआइवाई गरेपछि 0 देखि कतिसम्म गर्ने हो डिएक्स भनेपछि एसम्मै गर्ने हो भनेको 0 देखि एसम्म तिम्रो चाहिँ एक्स स्क्वायर बी बाई ए को पावर 1/2 एक्स को पावर 1/2 माइनस बी बाई ए स्क्वायर एक्स स्क्वायर तिम्रो चाहिँ डिएक्स हुने भयो इन्टिग्रेसन गर है इन्टिग्रेसन त तिमीले गर्न सकिहाल्छौ है के भन यो भनेको चाहिँ के छ 0 देखि एसम्म उल्लेख गर्ने बी बाई ए को पावर 1/2 इन्टु एक्स को पावर 2 इन्टु 1/2 भनेको दिन्छ तिमीले यो भनेको 4/2 भयो 1/2 5/2 है एक्स को पावर 5/2 माइनस बी बाई ए स्क्वायर अब एक्स स्क्वायर इन्टु एक्स को पावर 5 सरी एक्स को पावर 4 अब डिएक्स भयो है डिएक्स अब यहाँनिर चाहिँ इन्टिग्रेसन गर्यो भने के आउँछ र त बी बाई ए को पावर 1/2 एक्स को पावर 5/2 लाई एक्स को पावर 7/2 बाई 7/2 माइनस बी बाई ए स्क्वायर एक्स को पावर 4 लाई एक्स को पावर 5/5 है त अब इक्वल टु यो कहाँदेखि कहाँसम्म हो एदेखि जेसम्म हो सब एदेखि जेसम्म छ एदेखि जेसम्म एक्स को ठाउँमा ए राख्दियो भनेपछि बी तिम्रो चाहिँ ए को पावर 7/2 डिभाइडेड बाई ए को पावर 1/2 टाइम्स 7/2 माइनस बी बाई ए स्क्वायर यहाँ एक्स को पावर 5/5 मा के हुने भयो एक्स को ए को पावर 5/5 हेर त ए को पावर 1/2 र ए को पावर 7/2 काटेर के हुन्छ ए को पावर 6/2 हुन्छ ए को पावर 6/2 भनेको ए को पावर 3 भयो है बीए क्युब यो के हुने भयो 2ba क्युब बाई 7 माइनस यो पनि ba क्युब बाई 5 हुने भयो यसलाई कम्प्युट गरेर गर्ने आउँछ क्यालकुलेसन चेक पनि गरेर है मैले गरेको पनि मिस्टेक हुनसक्छ सब्स्टिट्युट इन्टिग्रेसन मात्रै गर्ने कुरा हो यो भनेको तिमीले गर्यो भने अब a cube by 35 है 35 हो 3/35 आउँछ है यो 5 यता 5 इन्टु 10 यता चाहिँ 10 माइनस 7 हुन्छ बाई 35 भनेको चाहिँ 3/35 मा सिधै लेख्ने यसको भ्यालु चाहिँ 3/35 BA क्युब है यति हुने भयो यो चाहिँ तिम्रो चाहिँ अब यो मिलिमिटर छ भने मिलिमिटरको पावर 4 हो जे छ त्यसको युनिटको पावर 4 हुन्छ है युनिटको पावर 4 हुन्छ अब यस्तो तिम्रो चाहिँ यो यसमा चाहिँ आई यो एक्स डिए निकालेर एक्स बार निकाल्न के गाह्रो छ तिमीलाई एरियाको भ्यालु चाहिँ हामीले निकालिसकेका छौँ AB/3 हुन्छ भनेर एक्स डिए निकालेर एक्स बार निकाल्न के गाह्रो छैन यो कुरा चाहिँ लेखिरहेर निकाल्न पर्छ भने सिम्पल छ के गाह्रो छैन निकाल्न सक्छौ तिमीले एक्स डिए भनेको के हुन्छ तिम्रो चाहिँ सिम्पल तिम्रो चाहिँ यो एक्स डिए भनेको तिम्रो यो यसमा चाहिँ एउटा एक्स हुने भयो दुईटा एक्स छैन मल्टिप्लाई गर्दाखेरि चाहिँ यहाँनिर तिम्रो चाहिँ एक्सको एउटा एक्सले मात्रै मल्टिप्लाई गर्ने भयो यो भनेको एक्सको बाद तिम्रो चाहिँ यहाँनिर चाहिँ 3/2 क्युब हुने भयो सिम्पल इन्टिग्रेसन हो सबै स्टेप सेम हो तर चाहिँ थोरै चाहिँ अलिकति भ्यालु फरक आउने हो यो एक्स भनेको इनकेस तिमीले यही स्टेपमा है भर्टिकल स्टेपमा मैले एकदम बारम्बार भनिरहेको छु सम्झाइरहेको छु भर्टिकल स्टेपमा क्वेसनले चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्न सोधो भने भर्टिकल स्टेपमै म तिमीलाई चाहिँ एसाइनमेन्ट दिएको छु त्यहाँ पनि हेर्छु तिमीहरूको भर्टिकल स्टेप काटेको बेलामै एक्स बार निकाल्ने है ल अब चाहिँ हेरौँ त हामीले यो निकाल्यो
आइवाई निकाल्यो। अब रेडियस अफ गायरेसन लास्टमा एकैपल्ट दुईटैको निकाल्दिउँला कि समस्या भएन। अब चाहिँ त्यही पनि निकाल्छ भने निकाल्दै पनि भयो। अब आइवाई निकालेपछि अन्त एकैपल्ट निकाल्ला के भएन। अब मैले चाहिँ होरिजोन्टल स्ट्रिप काटेँ चाहिँ यी तिम्रो ए स्ट्रिपबाट पनि गर्न मिल्छ है, तिम्रो ए स्ट्रिपबाट पनि डिआइएक्स गर्न मिल्छ। तर मैले चाहिँ त्यसरी चाहिँ तिमीलाई कन्फ्युज बनाउँदैन। त्यसबाट गर्दाखेरि चाहिँ तिम्रो चाहिँ अब त्यो रेक्टेङ्गलको एबर्टको त्यहाँ बुकहरूमा हेऱ्यो भने कतै सोल्युसनहरूमा चाहिँ रेक्टेङ्गलको बेसको एबर्टको सेन्टर लिएर पनि सेन्टर भनेर बेसको एबर्टको हामीले मोमेन्ट अफ इनर्सिया सम्झाएको छ नि है, त्यो लिएर पनि सिकाएको हुन्छ। तर मैले सबैलाई एउटै तरिका सिकाइरहेको हुन्छु विद्यार्थी कन्फ्युज नहोस् भनेर है। यो चाहिँ हामीले होरिजोन्टल स्ट्रिप काटौँ र लेख होरिजोन्टल स्ट्रिप काट्ने भन्दा अब चाहिँ हेर त, अब चाहिँ हामीले के गरिन्थ्यो अगाडि पनि माथि पो तिम्रो चाहिँ यो इक्वेसनमा तिम्रो के थियो, एउटा एक्सको लागि दुईवटा वाईको भ्यालु परेको थियो। अहिले तिम्रो चाहिँ एक्स वाईको भ्यालु तिम्रो चाहिँ भर्टिकल स्ट्रिप काटेपछि त्यो हामीले कहाँनिर काट्ने भर्टिकल स्ट्रिप ओरिजिनदेखि वाई डिस्टेन्समा काट्ने हो। ओरिजिनदेखि वाई डिस्टेन्समा तिम्रो भर्टिकल स्ट्रिप काट्ने हो। यो वाई हो। यसको थिकनेसलाई कति भन्ने हामीले, यो थिकनेसलाई चाहिँ हामीले डिवाई भनेर भन्ने हो। यसको थिकनेस कति भनेपछि डिवाई हो। यो थिकनेस चाहिँ डिवाई रहेछ। अब यसको थिकनेस डिवाई हो भने अब फेरि मैले यहाँनिर यसरी लेख्दिएँ। अब यो y2 इक्वल टु k2 x1 यो भनेको चाहिँ खासमा डिफ्रेन्स। अब चाहिँ दुईटैको लागि y बराबर छ नि, यसको लागि पनि y बराबर छ। त माथिल्लो कर्वको लागि पनि y बराबर छ, यति नै हो। तल्लो कर्वको लागि पनि y बराबर छ, यति नै हो। भनेपछि हामीले चाहिँ यो इक्वेसनमा चाहिँ अब चाहिँ y इक्वल टु k2 त k2 नै लेखे भयो, k2 त k2 नै लेखे भएन, के समस्या भएन k2। अब यसमा चाहिँ खासमा x2 को पावर 1/2 लेखिन्छ। लेखौँ यसलाई चाहिँ के लेख्छौँ, y इक्वल टु k1 x1 को पावर स्क्वायर लेखौँ है, अनुसार लेखौँ। भनेपछि त्यति भएपछि हामीले यो सिम्पल है, हामीले चाहिँ उता मोमेन्ट के सेन्टरमा जसरी गरेको थियौँ एक्ज्याक्टली त्यसरी नै, नयाँ कुरा केही पनि छैन, तरिकाहरूमा नयाँ कुरा केही छैन। भनेपछि हेर त, यो ओरिजिनदेखि चाहिँ यहाँसम्मको डिस्टेन्सलाई चाहिँ हामीले के भन्ने भयो, यदि डिस्टेन्सलाई चाहिँ हामीले चाहिँ के भन्ने भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ x2 भन्ने भयो। यही पोइन्ट है। तर चाहिँ यहाँसम्मको डिस्टेन्सलाई चाहिँ के भन्ने भयो त, फिगर ठुलो बनाऊ है, मैले चाहिँ यहाँ सानोमै बनाइदिएँ। यसलाई चाहिँ हामीले के भन्ने भयो, x1 भन्ने भयो। भनेको चाहिँ x1 भन्ने भनेपछि मैले यति गरेँ, यो चाहिँ x1 हो है। यति यहाँसम्म चाहिँ x1 भयो, यहाँसम्म चाहिँ x2 भयो। वाईको भ्यालु दुईटै इक्वेसनमा सेम छ, त्यही भएर चाहिँ हामीले x1 र x2 निकाल्नु पऱ्यो। अब यो क्वेसनमा पनि अब अरू नयाँ चिजहरू त्यस्तो धेरै बुझ्नुपर्ने जान्नुपर्ने केही छैन। हामीले स्ट्रिप काट्न सिकाइसकेको छु, मैले तिमीलाई सेन्ट्रोइडमै सिकाइसकेको छु, स्ट्रिपै काटेर काम गर्ने अगाडि। त्यो चाहिँ मैले अगाडि बढ्दै यसमा धेरै समय खेर भएन, तिमीलाई अगाडि पनि कसैले के सर एक्सनलाई सानो माने हो न, हे मजाले हुन्छ भाइ, किन नहुने। माथि क्वेसनले चाहिँ पहिला तिम्रो y2 र k2 दिएको हुनाले चाहिँ मैले त्यही दिएकै अनुसार मानिदिउँ भनेर। तिमीलाई x1लाई सानो मान, x2लाई सानो मान, त्यसमा त केही समस्या छैन नि, जे माने पनि मान न, के हुँदैन, हुन्छ। यसै अब यसमा चाहिँ के छ भने मैले पहिल्यै क्वेसनले चाहिँ यो k1 y1 भनेर दिएको थियो, त्यो तलको इक्वेसनलाई चाहिँ 1 2 भनेर मानिदिएको मैले, माथिकोलाई चाहिँ तलकोलाई चाहिँ 1 भनेर मानेको, माथिकोलाई 2 भनेर मानेको। क्वेसनले चाहिँ पहिला त्यही अनुसार नै लेखेको हुनाले तिमीले जसरी मान्दा पनि हुन्छ, केही त्यस्तो समस्या छैन। तिमीले त अब यो इक्वेसनलाई चाहिँ तिमीले चाहिँ y इक्वल टु k1 x2 स्क्वायर गरेर गऱ्यो भने अब तिमीले चाहिँ यसमा x2 चाहिँ तिम्रो यो लामो के अरे सानो ठुलो भयो, सानो चाहिँ x1 भयो, त्यसो गर्न सकिन्छ। त्यसो चाहिँ अब अहिले चाहिँ मैले चाहिँ गरेको छैन। यहाँ क्वेसनले चाहिँ त्यही दिएको हुनाले है, क्वेसनले चाहिँ के दिएको छ, त्यो चाहिँ यो तललाई चाहिँ सानो इक्वेसनलाई चाहिँ यो तल्लो लोवर कर्वलाई चाहिँ y1 इक्वल टु k1 इन्टु x स्क्वायर भनेर दिएको हुनाले चाहिँ म त त्यसो गरेको। अब त्यसो केही समस्या छैन है। अब हामीलाई चाहिँ यहाँनिर थोरै चाहिँ बुझ्नुपर्ने कुरा के हुन्छन् भने, यसलाई चाहिँ मैले के मानेको, माथिल्लो कर्वलाई र तल्लो कर्वलाई के मानेको भनेर त यो मैले फेरि एकपल्ट रिपिट गरिदिएँ। यहाँनिर चाहिँ के गरेको भने हामीले चाहिँ यसमा चाहिँ y इक्वल टु, y त दुईटैको लागि कन्सटेन्ट हो, y इक्वल टु हामीले के गरेको k2 भनेको माथि k2 छ, त्यो चाहिँ k2 को सँग चाहिँ x2 राखौँ भन्ने कुरा मात्र है भाइहरू, के होइन। k2 त्यो चाहिँ यहाँ x2 को पावर 1/2 हो। अब यस्तो हो भने हामीले x लाई चाहिँ y को टर्ममा रिप्रेजेन्ट गर्नुपर्छ, यो हामीलाई थाहा छ। x लाई चाहिँ y को टर्ममा रिप्रेजेन्ट गर्नुपर्छ, त्यो नि गरौँला। यो चाहिँ के तिम्रो y इक्वल टु k1 त्यो चाहिँ x1 स्क्वायर हो। भनेपछि यसलाई पनि y को टर्ममा रिप्रेजेन्ट गर्नुपर्छ, फर्मुलामा आउँछ नि त हाम्रो। त्यो चाहिँ मैले लेखेँ त, y इक्वल टु k2 x2 को पावर 1/2। यो भनेको चाहिँ के आउँछ हाम्रो, x2 भनेको चाहिँ x2 भ्यालु कति छ त, x2 को भ्यालु मैले यहाँ लेखिदिएँ। k2 भनेको चाहिँ हामीलाई थाहा छ, मलाई k2 भनेको चाहिँ b/a को पावर 1/2 हो। अब हामीले यसमा चाहिँ x2 भनेको चाहिँ
अब y बाई k2 को स्क्वायर हुन्छ हेर त y बाई k2 को 1/2 छ नि पछि y बाई k2 को स्क्वायर हुन्छ भनेपछि यसको भ्यालु चाहिँ कति आउँछ भने y स्क्वायर पनि हुनुभयो k2 पनि स्क्वायर हुनुभयो k2 को b स्क्वायर बाई a हुने भयो यो चाहिँ अब तिम्रो डिनोमिनेटरमा छ माथि जान्छ a बाई b स्क्वायर है a बाई b स्क्वायर टाइम्स y स्क्वायर यो चाहिँ मैले यसरी एकछिनलाई यसो फालेँ है यसो हुनुभयो है y बाई b स्क्वायर टाइम्स a स्क्वायर भनेको तिमीहरूको फरक आएको छ नि भन है मलाई है x2 भनेको a बाई b स्क्वायर टाइम्स a स्क्वायर y स्क्वायर k2 x2 मा a बाई b स्क्वायर टाइम्स y स्क्वायर भयो अर्को चाहिँ फेरि अर्को पनि छ मैले i y वाला इक्वेसन इरेज गरेँ साह्रै होला अर्को पनि छ y इक्वल टु के छ q1 x1 स्क्वायर छ भनेपछि यहाँबाट चाहिँ तिम्रो चाहिँ x1 भनेर चाहिँ के हो छ y बाई k1 को पावर 1/2 छ y बाई k1 को पावर 1/2 छ भने x1 को भ्यालु हाम्रो के हुन्छ अब यसमा चाहिँ तिम्रो a बाई b को पावर 1/2 टाइम्स y को पावर 1/2 हुन्छ अब फेरि मैले k1 लाई रेसिप्रोकल भन्नु भयो नि त डिनोमिनेटरमा छ यो है त्यस कारणले गर्दा रेसिप्रोकल भन्नुभयो यसो भयो अब यति भयो यो भनेको हामीले y लाई x को टर्ममा रिप्रेजेन्ट गर्नुपर्छ त्यो मैले अहिले नै गरिराखेको अब केही गाह्रो छैन अब मोमेन्ट अफ इनर्सिया हामीले के निकाल्ने अब मोमेन्ट अफ इनर्सिया ब्ल्याक पेन नि हो मोमेन्ट अफ इनर्सिया ix निकालौँ मोमेन्ट अफ इनर्सिया ix निकाल्नको लागि चाहिँ के छ dix यो सेक्सनको लागि हेर त dix को लागि के हो यो सेक्सनको चाहिँ एरिया मोमेन्ट अफ इनर्सिया भनेको जुनसुकै एक्सिसको एउटा दिने मोमेन्ट अफ इनर्सिया जुनसुकै सानो एरियाको लिइरहेको छ भने पनि अहिले हामीले सानो एरिया ठुलो एरिया जे लिइरहेको हो भने फर्मुला चाहिँ यही हो dix भनेको यो त तिम्रो चाहिँ बेसिक फर्मुला हो है dix भनेको यो सानो सेक्सनको चाहिँ मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ सानो इलिमेन्टको चाहिँ मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ यसको एरिया इन्टु परपेन्डिकुलर डिस्टेन्स बिट्विन द एरिया एन्ड द एक्सिस भनेपछि एक्स एक्सिसको बिचमा छ भने हामीले परपेन्डिकुलर चाहिँ यो हुने हो यो भने कति फेरि अहिले y हो भनेपछि हामीले चाहिँ y स्क्वायरको चाहिँ y स्क्वायर लिनुभयो y स्क्वायर लिनुभयो ल अब चाहिँ अब केही गाह्रो कुरा भएन लेख इजिकल टु चाहिँ y स्क्वायर गर्छ भने यिनीहरू के हुन्छ शब्द फेरि भन्दैन मोमेन्टको कुन भएको यो dix इजिकल टु y स्क्वायर डी गरेको हजुर सर यो तिम्रो जुनसुकै सानो स्ट्रिप होस् जस्तोसुकै इलिमेन्ट होस् तिम्रो चाहिँ मोमेन्ट अफ इनर्सियाको बेसिक फर्मुला भनेकै मोमेन्ट अफ इनर्सिया भनेकै त्यो के अरे मैले तिमीलाई डिफिनेसन पनि देखाएको थिएँ कुनै पनि एरियाको चाहिँ कुनै पनि एक्सिसको एरियामा चाहिँ एकपटक मुभमेन्ट लिन्छ भने भनेको एकपटक चाहिँ त्यो डिस्टेन्सले मल्टिप्लाई गर्छौँ भने त्यसलाई चाहिँ फर्स्ट मुभमेन्ट अफ एरिया भन्छौँ दुईपटक चाहिँ त्यसको डिस्टेन्सले मल्टिप्लाई गर्छौँ परपेन्डिकुलर डिस्टेन्सले भनेर चाहिँ सेकेन्ड मुभमेन्ट अफ एरिया भन्छौँ यो त मैले तिमीलाई चाहिँ खास यो dix इक्वल टु y स्क्वायर डी भनेको त एउटा फर्मुला नै युज गरिराखेको हो अहिले मैले तिमीलाई चाहिँ ठ्याक्क भनिदिएको जस्तै यो सानो स्ट्रिपको लागि चाहिँ स्ट्रिपको एरिया भनेको डी हो यो सानो स्ट्रिपको एरियासँग यसको परपेन्डिकुलर डिस्टेन्स चाहिँ y हो हामीले एक्स एक्सिसकै गरेर निकालेका छौँ है एक्स एक्सिसको परपेन्डिकुलर डिस्टेन्स कति हो तिम्रो यहाँदेखि यहाँसम्म जति हो त्यति नै हो यो y हो भनेपछि यो y स्क्वायर इन्टु डी भनेको तिम्रो मुभमेन्ट अफ इनर्सिया हुन्छ भनेर भनेको डी भयो है हेर त डी भनेको चाहिँ यो सानो स्ट्रिपको चाहिँ डी गरिदिन्छ मैले डिटेलमा लेखिने छु है डी भनेको चाहिँ तिम्रो फेरि पनि x1 माइनस x2 टाइम्स dy हुन्छ यो त तिमीले कन्सेप्ट बुझेको छौ इजिकल टु y स्क्वायर लेख x1 माइनस x2 मैले अब यही यहाँनिर आएपछि चाहिन्थ्यो त्यो मैले माथि नै निकाल्थेँ x1 माइनस x2 भनेको a बाई b को पावर 1/2 y को पावर 1/2 माइनस a बाई b स्क्वायर y स्क्वायर dy हुन्छ इजिकल टु a बाई b को पावर 1/2 टाइम्स y को पावर स्क्वायर भनेको यो 5/2 हुने भयो त्यो 4/2 1/2 5/2 हुने भयो माइनस a बाई b स्क्वायर y स्क्वायर भनेको चाहिँ y को पावर 4 हुने भयो सिमिलर छ है इन्टिग्रेसनहरू के त्यस्तो धेरै कम्प्लेक्स इन्टिग्रेसन केही छैन त्यो मोमेन्ट अफ इनर्सियामा त्यस्तो कम्प्लेक्स खालको इन्टिग्रेसनको क्वेसन सोध्दैन त्यही धेरै नै इन्टिग्रेसन गरिराख्नु पर्ने हुन्छ हामीले त्यही भएर है अब हेर त यहाँनिर ix देयरफोर ix भनेको अब चाहिँ इन्टिग्रेसन अफ dix हो यतिकै समस्या भएन अब इन्टिग्रेसन अफ dix भनेको चाहिँ के हुनु भयो त इन्टिग्रेसन अफ a बाई b को पावर 1/2 y को पावर 5/2 माइनस a बाई b स्क्वायर y को पावर 4 टाइम्स dy भन्नुभयो इन्टिग्रेसन कहाँदेखि कहाँ गर्ने dy हेर त y कहाँदेखि कहाँसम्म गएको 0 देखि b सम्म गएको छ है b सम्म थियो यहाँ 0 देखि b सम्म गरिदेऊ निकाल कति आउँछ मैले यस पछाडि यहाँ लेखेँ है माथि चाहिँ तिम्रो चाहिँ इजिकल टु
कति हुन्छ अब a बाई b को पावर 1/2 त कन्स्टेन्ट भयो y को पावर 5/2 को y को पावर 7/2 डिभाइडेड बाई 7/2 हुने भयो माइनस a बाई b स्क्वायर त कन्स्टेन्ट भयो यो y को पावर 5/5 हुने भयो यहाँनिर चाहिँ मैले यसरी ब्र्याकेट क्लोज गरिदिएँ यो b देखि चाहिँ a सम्म भयो अब यसलाई राख भ्यालु इनपुटमा त गयो मैले 7/2 लाई 2/7 राखेँ 2a बाई 7 अब b को पावर 1/2 छ इन्टु यो भनेको छ b को पावर सरी b देखि 0 भयो b को पावर 7/2 माइनस अब तिम्रो a बाई 5b स्क्वायर टाइम्स b को पावर 5 अब यो b को पावर 1/2 र b को पावर 7/2 क्यान्सल गर्दा b क्युब नै हुन्छ किनभने b को पावर 6/2 हुन्छ त्यो भनेको b को पावर 7 क्युब हो b क्युब हो यो भनेको चाहिँ b को स्क्वायर र b को पावर 5 क्यान्सल गर्दा पनि b क्युब नै हुन्छ है भनेपछि हाम्रो चाहिँ के हुनु भयो 2ab क्युब बाई 7 माइनस सेम नै आइगयो दुईटै एउटै आएको हो 2ab क्युब बाई 7 माइनस सर दुईटै एउटै आयो 3/35 ab क्युब ab क्युब बाई a क्युब र b क्युब a क्युब ab क्युब एउटै आउँदो रहेछ है 3ab क्युब बाई 35 भनेको त्यो क्युबमा त यो उतातिर एमा क्युब आउने हो यहाँ बीमा क्युब आउने भयो तर चाहिँ जस्ट आउन चाहिँ लगभग उस्तै आएछ नि त ल भनेपछि अब तिम्रो कतै लेख है जस्तै नोट इफ क्वेसन आस्क्ड एभर सेन्ट्रल एक्सिस डिटरमाइन ए बडी होरिजोनल पार्ट बेला चाहिँ तिमीले y बार डिटरमाइन मैले सिधै y बार मात्रै लेख्दिएँ है भनेको यहाँनिर चाहिँ तिमीले y बार पनि निकाल्ने कि होरिजोनल स्ट्रिप काटेको बेलामा सँगसँगै निकाल्ने के भनेको होरिजोनल स्ट्रिपले चाहिँ के दिन्छ भन्ने कुरा त हामीलाई थाहा छ भर्टिकल स्ट्रिपले के दिन्छ भन्ने हामीलाई थाहा छ सँगसँगै निकाल्दिने भनेको मात्र है अब यो भनेको निकाल्दियो हामीले अब रेडियस अफ गाइरेसन त भनेको ix को भ्यालु पनि सेम नै आयो हैन ix को भ्यालु पनि 3/35 भनेको अब दुईटैको लागि चाहिँ आयो अब रेडियस अफ गाइरेसन हेर्दा रेडियस अफ गाइरेसनमा मैले त्यस्तो धेरै समय खर्च गर्ने रेडियस अफ गाइरेसनको सिम्पल हामीसँग चाहिँ के छ भने रेडियस अफ गाइरेसन मैले धेरै लेखिनँ गाइरेसन अस्तिको क्लासमा हामीले गरिसकेका छौँ अब kx हो भने √ ix बाई a गरिदेऊ गर त एरिया भनेको ab/3 छ ix भनेको छ ix भनेको भर्खर निकालेको हामीले 3ab क्युब बाई 35 छ ix भनेको यो चाहिँ लेख्दियो ल 3ab क्युब बाई 35 डिभाइडेड बाई ab/3 भनेको इन्टु 3/ab है हेर्दा ए र ए काटिन्छ b र b काटेपछि b स्क्वायर बाँकी रहन्छ एउटा b चाहिँ बाहिर निस्किन्छ b स्क्वायर भएर भित्र चाहिँ 9/35 बाँकी रहन्छ 9/35 बाँकी रहन्छ त्यो 9 लाई पनि 3 बाहिर निकाले पनि हुन्छ के समस्या भएन अहिले मैले त्यस्तै लेखेँ अब अर्को हेर त के हुन्छ ky भनेको चाहिँ इन्टिग्रेसन अफ iy बाई a हो हेर त के हो ky भनेको iy बाई a हो iy को भ्यालु कति छ हामीसँग 3/35 a क्युब b भनेको 3a क्युब b बाई 35 अब इन्टु 3/ab भयो अब मैले फेरि यो पनि यो चाहिँ a बाहिर निस्क्यो √ 9/35 भयो 35 भयो अब तिमीले चाहिँ इन केस चाहिँ क्वेसनले चाहिँ सेन्ट्रल एक्सिसको एभरमा भनेको भए अब तिमीले अघिल्लो हामीले अघिल्लो च्याप्टर भन्दा चाहिँ अघिल्लो न्युमेरिकलमा गरेको स्टेप्स हेर अघिल्लो न्युमेरिकलमा गरेको यो क्वेसनले तिमीलाई चाहिँ यो चाहिँ धेरैपल्ट सोधिराखेकै क्वेसन हो धेरैपल्ट सोधिराखेको क्वेसनमा पनि तिमीलाई चाहिँ कहिलेकाहीँ चाहिँ यो भ्यालु दिएर गरेको हुन्छ कि ए र बी को भ्यालुको जस्तो यो 1 मिटर यो 1 मिटर यसो दिएर गरिरहेको हुन्छ है अब कहिलेकाहीँ चाहिँ कतिकति अरू भ्यालु चेन्ज गरिरहेको हुन्छ मैले तिमीलाई जनरल नै सिकाइदिएँ कि हामीलाई ए र बी नै राखेर सिकाइदिएँ होइन ए र बी नै राखेर सिकाइदिएपछि तिमीले चाहिँ ल यो कुन जुनसुकै भ्यालु आयो भने त्यो भ्यालु इम्पुट गरेर राख्ने केही गाह्रो समस्या भएन गर्न सक्छौ यो क्वेसनले तिमीलाई सेन्ट्रल एक्सिसको एभरमा सोध्यो भने पनि तिमीले x बार y बार निकाल्छौ सिम्पल ट्रान्सफर गर्छौ प्यारलल एक्सिस थ्योरम युज गरेर कसरी ट्रान्सफर गर्ने मैले तिमीलाई अघिल्लो क्लासमा भनिसकेको छु तिमीलाई ट्रान्सफर गर्न त्यहाँनिर के गाह्रो भएन ल अब यति भएपछि चाहिँ हामीले